अब 9 त बज्यो होइन, तपाईँलाई कसैलाई जानु छ भने जानुहोस्, हामी चाहिँ एकछिन मात्र बस्छौँ है। जो फुर्सदमा हुन्छ उहाँहरू चाहिँ बस्नु होला। बाँकी त जाँदा नि हुन्छ है। म नयाँ नपढाउँला किनकि टाइम सकिसकेको रहेछ। अब तपाईँलाई त्यो एलोकेट गरेको टाइम त सक्यो नि, फेरि तपाईँलाई प्रब्लम पर्ला। जसलाई प्रब्लम छैन उहाँहरू बस्नु होला। अरू चाहिँ अफिस जानेहरू चाहिँ जाँदा हुन्छ है। हामी एकछिन डिस्कस गर्छौँ यही बारेमा। ओके, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ है। मैले चाहिँ D8 र D3 चाहिँ तपाईँहरूबाट खोजिरहेको छु। कति छिटो निकाल्नुहुन्छ मलाई थाहा छैन। तपाईँहरू अहिले 17 जना हुनुहुन्छ अहिले क्लासमा। सर हजुर यो D3 त Q3 जस्तै हुन्छ। एकैछिन है, राम्रो सुनिनँ मैले। अलि माइकको नजिक जानुहोस् त। ल बोल्नुहोस् अब। सर यो D3 भन्नुभएको छ नि, अँ यो त Q3 नै आउँछ होइन सर? हो यो क्वेसन। D3 Q3 नआउन पनि सक्छ, कोइन्सिडेन्टली आउन सक्ला। तर D3 र Q3 सेम होइन है। फेरि सायद सेम आएन कि तपाईँको आएर। होइन होइन, क्वेसन त सेम भयो नि त, त्यही भएर। नो नो नो, Q3 र D3 सेम होइन। तपाईँ निकाल्दा हेर्नुहोस् त एन्सरै फरक आउँछ। ओके, ट्राई गर्नुहोस् न एकचोटि। सर D3 38.14 आयो सर, अनि D8 चाहिँ 76 आयो सर। ओके, भेरिफाई गर्नुहोस्। एकजना अरू साथीहरूले पनि बोल्नुहोस्। सेम सर। सेम आयो हो? नन सेम हो। ओके, ल त्यसो भए अब हामी चाहिँ आज यही इन गर्छौँ। ओके, तपाईँलाई एउटा म टास्क दिन्छु, त्यो असाइनमेन्ट होइन। तपाईँले चाहिँ यो जुन स्क्रिनमा देखेको क्वेसन छ नि, यो क्वेसनको लागि त सम्भव छैन होला। म यहाँ चाहिँ फ्रिक्वेन्सी थपिदिन्छु है, अलिकति चेन्ज गरिदिन्छु। म हरेकमा मैले चाहिँ 1 1 थपिदिएँ। त्यो अब त डिसाइल निकाल्न मिल्ला नि। पर्सेन्टाइल सर। सरी, पर्सेन्टाइल। पर्सेन्टाइल। पर्सेन्टाइल यो चाहिँ 21 गर्नु पऱ्यो। सेन्टरको त अलिक ठुलो हुनु पऱ्यो नि त। यो पनि यसलाई अलिकति, यसलाई 1.5 गरिदिएँ मैले। यो गर्ने हो भने यो बिचको भनेपछि 1.3 जति भए पनि सुटेबल होला। 110 अनि यसलाई चाहिँ 5 चाहिँ नगरौँ, यसलाई 8 गरिदिउँ। ल, स्क्रिनमा जुन कुरा देखियो नि त्यो कुरा तपाईँहरू कपी गर्नुहोस् र यसको लागि चाहिँ म लेखिदिन्छु है के निकाल्ने भनेर। तपाईँ नोट गरिरहनु भएको छ?
पहिले यो कपी गर्नुहोस् अनि बल्ल म भन्नुला के निकाल्ने भनेर है त। सकिएपछि हाम्रो सक्यो भनेर भन्नु होला है, अनि म क्वेसन भन्दैछु। कपी गर्न सक्यो? सक्यो सर। ओके, म क्वेसन भनौँ अब। हस्। ल त्यसो भए यो क्वेसनको लागि फेरि कहाँबाट बिचमा नभन्नु होला। फाइन्ड यो मेरो अन्डरस्कोर नमिले पनि यसलाई बुझिदिनु होला यो Q2 Q3 D6 D4 D9 P11 म धेरै दिन यसको सरी P70 and P88 ल यति कुराहरू निकालिदिनु होला। निकालेर तपाईँ क्रस चेक गर्नुहोस्, मलाई देखाउनु परेन, जस्ट फर्मुलासँग युज हुनु पऱ्यो। अर्को पनि निकालौँ न त्यसो भए। ल के भन्नु होला हेरौँ अब अहिले एन्सर आउँछ कि यसको। ल Q5 पनि निकाल्नुहोस्। तपाईँहरू देखिरहनु भएको छ स्क्रिनमा? सर त्यो हुँदै हुँदैन सर। कतिवटा एन्सरै आएन नि, के गर्नु गर्ने। Q5 भन्ने हुन्छ अनि D11 हुन्छ कि हुँदैन? हुँदैन नि। कतिले चाहिँ बडो मेहनतसँग चाहिँ त्यो पनि निकाल्न प्रयास गर्छन्। यदि कसैले निकाल्नु भएको छ भने यु विल बी अवार्डेड PhD बाई त्रिभुवन युनिभर्सिटी है। कतिले त्यो पनि प्रयास गरे हुन्छ, भोलिपल्ट ओहो मेल इलेक्सन सर मैले निकालेँ भनेर। त्यो होइन, पोसिबल छैन, त्यो याद गर्नुहोस्। कतिले चाहिँ आनन्दसँग क्यान्डिड खालको चाहिँ ट्राई गर्छन् मान्छेले, त्यो होइन है। फेरि ल अगाडिको जति पोसिबल छ निकाल्नुहोस्, हुन्छ। अब के बेलुका अब हामी फेरि क्लास बस्नुपर्ने भयो कि बस्नु नपर्ने भयो? इट इज अप टु है। अब चाहिँ नबसौँ होला सर। अल्छी लाग्यो, नो प्रब्लम। बेलुका भ्याइँदैन सर, त्यही भएर। कति बेलातिर भ्याइने हो न? हामी 6:30 भनेको थियौँ। नो प्रब्लम, अब नबसौँ ल, नो प्रब्लम। अनि मर्निङमा मात्रै भ्याउनु है कि मर्निङ कि इभिनिङमा मात्रै भ्याउनु? ए ल ठिकै छ, भइहाल्यो नि त। ल अब यति कुरा गरौँ ल, भोलि हामी फेरि भेटौँला, हुन्न र? सर अस्ति नैको उयो के अरे क्वेसन नम्बर 6 चाहिँ गरिदिनु भएको हो भने चाहिँ। क्वेसन नम्बर 6 के थियो भन्नुहोस् त? 5 पनि। अब भनेपछि एउटाको 6 एउटाको 5, अब 3 पनि छ कि छैन, 4 पनि छ कि छैन? ल हामी डिस्कस गर्छौँ। ल सर 7 8 कसरी हो सर? ल अब पहिले मैले क्वेसनमा जानु पर्यो। क्वेसन कहाँनिर छ मैले हेर्नु पर्यो मेरो। तपाईँहरूको स्क्रिन सेयर गर्न मिल्छ? सेयर गर्नुहोस् न नभए। ल क्वेसन छ कि छैन तपाईँहरूसँग? कि मैले खोज्ने भयो यहाँ? एकछिन हेरौँ त नभए। अब के भनिएको छ भन्दा डेफोग्राफिकल पार्टिसन असाइनमेन्ट डे 4 हो, होइन टाइप्स अफ पार्टिसन भ्यालुज। क्वेसन कुन क्वेसन थियो? असाइनमेन्ट होइन, एभरेज भनेर दिनु सर। ए एभरेज भनेर दिएको छु है मैले। त्यो एभरेज भन्ने मैले कहाँ सेभ गरेँ फेरि? यहाँ चाहिँ मैले असाइनमेन्ट डे 4 असाइनमेन्ट डे 4 हुन सक्छ सर। मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी। लेट्स सी।
यो होइन रहेछ होइन सर होइन रहेछ। अब फेरि मैले चाहिँ मेलमा गएर चेक गर्नु पऱ्यो त मैले के देखाएँ भने कहाँ सेभ गरेँ मैले। अब त्यति सिस्टमेटिक हुन सकेको छैन। कहाँ सेभ गरेँ मैले झन् त गरेको छु बाहिरै छ कि सर्च बारमा सर्च गर्नु न एभरेज भनेर। सर्च गर्ने भन्दा मेरो यति धेरै छ नि अब मैले सर्च गरेर मेरै पत्ता लगाउन सकिरहेको छैन। यहाँ एकैछिनमा वेट गर्छु है। न कसले सेयर गर्दै हुन्थ्यो सर मेरो छ आएको भने छैन। आएको छैन शेयर छैन सेयरिङ भएको छैन सेयरिङ भएको छैन। सरले सेयर गर्नुभएको बेला मिल्दैन सर। एकचोटि प्रकृति एकचोटि मलाई दिन्छौ? ल कसैले सेयर गर्नुहोस् न ल। अब मिल्छ है मैले रिक्लिक गरिन सक्छु। सेयर गर्ने मान्छेले गर्दा हुन्छ मैले अफ गर्ने अर्को। ओके कोहीसँग छ भने सेयर गर्नुहोस् न। ओके कुन क्वेसन भन्नुभयो ल त्यहाँ क्वेसनमा पुर्याउनुहोस्। 5 सर। ओके 5 सर 6 पनि पहिले 5 मा डी गरौँ क्या। आज तपाईँलाई यो कन्फ्युजन किन भइरहेछ भन्ने कुरा म बुझ्दछु। सुनिरहनु भएको छ है मलाई? यो सर किन आज त्यो मेरो प्लानभित्र थियो। कति कुराहरू तपाईँलाई चाहिँ सामान्य कुराहरू चाहिँ ब्याचलरमा भइसकेको छ। कति कुराहरू ब्याचलरमा सरले भन्नुहुन्छ, कति सरलाई त्यो थाहै नभइकन त्यो भन्नुहुन्न। एक्चुअली यो क्वेसन किन आज आयो भन्ने कुरा म बुझ्दछु राम्रोसँग। त्यसको लागि मैले चाहिँ आज प्लानिङ राखेको थिएँ। तपाईँहरूबाट के रेस्पोन्स आउँछ भने अब म सिम्पली भनिदिन्छु। अब फर्स्टमा चाहिँ मिन कहाँ युज गर्ने, मिडियन कहाँ गर्ने, मोड कहाँ गर्ने भन्ने कुरा बुझ्न साथै यो कुरा सकिहाल्छ। अब म भनिदिन्छु छोटोमा, भोलि पनि एकछिन दोहोऱ्याउनु पर्ला कसैलाई चाहियो भने। एक्चुअली चाहिँ क्वालिटेटिभ डेटाको केसमा मान्छेले मिन भन्दा मिडियन युज गर्न रुचाउँछ। इफ यो टाइप अफ मेजरमेन्ट इज अफ द क्वालिटेटिभ नेचर, डेटा इज अफ द क्वालिटेटिभ टाइप, मिडियन इज प्रिफरेबल। वेयरएज डेटा क्वान्टिटेटिभ भयो भने चाहिँ मिन युज गर्ने। अब यहाँनिर हेर्नुहोस् त, बेटर भन्ने कुरा क्वान्टिटीसँग रिलेटेड गर्छ भने इन्टेलिजेन्स भनेको त मान्छेको क्वालिटीसँग रिलेट गर्ला नि हो। तपाईँलाई यदि चाहिँ इन्टेलिजेन्स नाप्न भनेको छ भने डेटा सेम भए पनि यु हेभ टु जज देयर इन्टेलिजेन्स बाई क्यालकुलेटिङ देयर करेस्पोन्डिङ मिडियन्स। ओके अब बेटर भनेको चाहिँ जस्ट एभरेज मात्र भने हो। हु इज बेटर, हु हेज स्कोर्ड मोर मात्र भने हो। त्यो भने समहाउ इट रिलेट्स टु द क्वान्टिटी डेटा। त्यो केसमा चाहिँ डेटा सेम but it is better to calculate AM, arithmetic mean or mean, to judge who is more better. अब क्लियर भयो? यस सर। भन्नाले क्वालिटेटिभ नेचरको डेटा वा क्वालिटेटिभ टाइपको मेजरमेन्ट चाहियो भने मिडियन युज गर्नुहोस्, किनकि मैले भन्नेवाला थिएँ कुन बेला युज गर्ने भनेर। अनि तपाईँलाई क्वान्टिटेटिभ खालको चाहिँ जज गर्नु छ भने चाहिँ तपाईँले चाहिँ मिन युज गर्दा भइहाल्यो। अब भयो क्वेसन नम्बर 6 हो। अब कि 4 आएन कसैले? 6 मै जाउँला, अहिले 6 मै जाउँला। म क्वेसन सोध्दैछु, तपाईँ अनेस्टली जवाफ दिनु होला है। यो एक्चुअली क्वेसन नम्बर 6 जसलाई प्रब्लम परेको उहाँले चाहिँ मलाई भन्दै जानुहोस् है। मलाई सर 1 1 2 सर मलाई सर 3 मलाई पनि हो सर 4 5 मलाई नि हो सर 7 मलाई पनि हो सर 8 धेरैलाई हो सर। त्यसो भन्न पाइएन। धेरै भन्न थाल्यो भने त केपी ओली बोले जस्तो भइहाल्यो नि हो। यहाँ हामी त स्ट्याटिक्सको क्लासमा छौँ, यतिजनालाई भनेको थाहा हुनु पर्यो। एनिवे नो प्रब्लम, त्यो धेरैलाई प्रब्लम परिरहेको छ। नाउ माई क्युरियोसिटी इज वाइ दिस इज प्रब्लम फर यु। किन प्रब्लम भएको हो? म त प्रब्लम हुनुपर्ने कारणै देख्दिनँ म। क्वेसनै बुझ्दैन सर।
यस लेट मी आक्स तपाईँ यो क्वेसन कतिचोटि पढ्नुभयो जसलाई प्रब्लम भयो कतिचोटि पढ्न खोज्नुभयो मैले इटेट गर्नु खोजेँ होइन म जान्नु खोजेको तपाईँले कतिचोटि यो क्वेसनलाई चाहिँ अनेस्टली पढ्न खोज्नुभयो ल यहाँबाट जाउँ न। 4 चोटि 3 चोटि ओके योभन्दा 3 चोटि भन्दा बढी पनि कसैको एन्सर छ ल अब म क्वेसन पढ्छु है जहिले पनि क्वेसन पाउन साथ तपाईँ चाहिँ एकदम कुल माइन्डले पढ्नुहोस् त्यहाँ कुनै प्रब्लम पनि हुँदैन मान्छेलाई यसरी घुमाइदिया हुन्छ नि यहाँ त घुमाएको पनि छैन स्ट्रेट फरवार्ड नै छ तपाईँलाई कन्फ्युज किन भयो भनेर मैले बुझाएको छैन किनकि एज फर एज आई नो यो क्वेसन चाहिँ +2 देखि नै यो क्वेसनै युज गरिरहेको थियौँ कि हामी सेम यही क्वेसन नि +2 देखि थियो जब मैले चाहिँ +2 भन्ने त थिएन मेरो बेलामा त आइएससी भनेर भन्थ्यो आइएससी पढ्ने बेला यही क्वेसन यस्तै टाइपको क्वेसन थियो ल म पढ्छु है क्वेसन अब द फलोइङ आर द मन्थ स्यालेरी इन 1029 हेल्थ वर्कर्स इम्प्लोइड इन सिटी हस्पिटल द हस्पिटल गेभ द bonus in 1000 of 10, 15, 20, 25, 30, 35 for the interval in the respective salary group exceeding 60 but not exceeding 75. Okay. Similarly 75 but not exceeding 90. अब सुन्नुहोस् तपाईलाई प्रब्लम कहाँ पर्यो भन्दा नि ठीक छ यहाँसम्म पढ्नु तर तपाईलाई चाहिँ निकाल चाहिँ के भन्दा नि फाइन्ड द भ्यारिएन्स ओ माई गॉड अनि यहाँ कसरी सकिन्छ त भ्यारिएन्स भन्ने कुरा पढेकै छैन त नि सर यही आफैले रिसर्च गरेर गर्नुपर्ने थियो के भनेर मैले तपाईलाई नो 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 छोड्नुस् अब प्रब्लम कहाँनिर भयो मेरो मिस्टेक हो त्यसमा चाहिँ यसो गर्नुहोस् न अहिलेलाई तपाईले फाइन्ड द एभरेज भनिदिनुहोस् है फाइन्ड द एभरेज बोनस पेड मात्र भनिदिनुहोस् ल भ्यारिएन्स त मेरो गल्ती हो नि मेरो यसमा म त पुरै 100% माई मिस्टेक फाइन्ड द एभरेज अफ द बोनस अथवा फाइन्ड द एभरेज बोनस भनिदिनुहोस् है ठिक छ अब त्यसपछि म डिस्कस गर्छु अझै भ्यारिएन्स भन्ने कुरा पढेकै छैन कहाँबाट सक्नु अनि एक्चुअली यसमा चाहिँ फाइन्ड द एभरेज बोनस भने हो है करेक्सन गर्नुभयो गरे सर अब फेरि अझै कसरी गर्ने अझै प्रब्लम त क्लियर भएको छैन नि फेरि तपाईँहरूको हो कि ल अब यसको लागि म एक्सेलमा जान्छु मेरो स्क्रिन सेयर भइरहेछ कि छैन होला है ल मलाई एलाउ गर्नुहोस् अब ल अब मलाई मेरो स्क्रिन सेयर गर्न एलाउ गर्नुहोस् त मलाई भयो है अब ल अब मेरो देखियो होला ये 5 नंबर छ नि सर 5 हजुर भन्नुहोस् न त्यसमा सिबी निकाल्दा के मिल्छ नि सर होइन अहिले सिबी के पनि ननिकाल हामीले पढेकै छैन सिबीहरू पढ्यौँ र पढेको छैन नि छैन सर तर ब्याचलरमा चाहिँ क्वालिटेटिभ भने चाहिँ त्यस्तै निकाल्नु पर्छ त्यसैले सर नो पर्दैन म त्यसको क्वेसन त्यसमा मैले सी नम्बरको क्वेसन काटेर तपाईँलाई दिए हो के कुरा बुझ्नुभयो नि अब सिबी निकाल्ने दिन पनि आउँदैछ हतार नगर्नुहोस् हुन्छ सर ल अब सुन्नुहोस् तपाईँहरू मध्ये कतिजना अहिले चाहिँ 16 जना हुनुहुँदो रहेछ ठिक छ नो प्रब्लम अघि पनि 16 थियौँ ल तपाईँलाई चाहिँ एभरेज अफ द बोनस भनेको छ कि एभरेज अफ द स्यालेरी पेड भनेको छ क्वेसन यहाँनिर छ फर्स्टमा average of the bonus or average of the salary paid this is the question बोनस yes तपाईलाई स्यालेरी भनेको प्रब्लम पर्थ्यो तर यहाँ के भनेको छ भने नि जसको 60 देखि 69 भनेको छ हो कि हैन उनीहरुलाई बोनस कति पे गर्ने रे बोनस कति खोइ तपाईहरु बोल्नु भएन त स्यालेरी चाहिँ 60 देखि 75 हो त्यसो हो के भनिरहेछ क्वेशन 60 देखि
75. 75 होइन एक्सिडिङ 60 बट नट एक्सिडिङ के भनेको छ 75 भनेको छ 75. 75 भनेको छ यस हजुर. सर ओके त्यसो भए यसो गरेँ मैले ल 60 भन्दा माथि तर 75 भन्दा मुनिलाई बोनस कति रुपियाँ अरे 5 भनेको छ हो 10. 10 हो 10,000 भने होइन त्यो हजुर. यस सर स्यालेरी पनि त त्यसो भए त 1000 मै छ क्या अरे होइन हजुर सर. ल अब मिल्यो बल्ल है अनि अर्को सेकेन्ड लाइनमा के भनेको थियो ल भन्नुहोस् त 75 but 9. एक्सिडिङ 75 बट नट एक्सिडिङ कति 90 सर. ओके 90 गुड यो दुईटा त्यसको लागि बोनस कति रुपियाँ भनेको छ 15 हो 50. ओके गुड अब यसको इम्पोर्टेन्स योभन्दा पछाडि लेखेको छैन अब डिफ्रेन्स हेर्नुहोस् त 15 को फरक छ इन्टरभल कति रहेछ 15 अब भनेपछि हामी इजिली 90 देखि के गर्न सक्छौँ 115 गर्न सक्छौँ Yes. अनि 115 देखि कहाँ भन्न पाइयो अब 130 130. अनि 130 बाट कहाँसम्म 145 यस Yes, sir. अनि 145 बाट 160 राइट But not exceeding 150. ए नट एक्चुअली 160 भनेको छ सर 90 to 105 होला. 15 90 to 105 हो त्यसो भए मिलाउँ न के भयो र मैले मिस्टेक गरेँ नि त ल 90 to 105 होइन मिलाउँ यसलाई हजुर. ओके ठिक छ अब अर्को चाहिँ के हुन्छ त त्यसो भए 15 देखि 120 105 to 120 होइन अब मिल्यो ल यसलाई पनि मिलाइदिउँ अब चाहिँ कहाँदेखि कहाँसम्म 120 to 135 पुग्छ है अब त हो कि होइन अब यो चाहिँ कहाँसम्म पुग्छ यो 135 to 135 देखि 150 सम्म हो यिनीहरूको करेस्पोन्डिङ बोनस तपाईँ राख्न सक्छ यो कति छ 90 देखि 105 लाई कति रुपियाँ छ 20 रुपियाँ हो 20. 20 एन्ड नेक्स्ट 25. 25 नेक्स्ट 30. 30 एन्ड नेक्स्ट 35 35. Okay, my question is, should we expand this class in the ball of the salary or not? एकचोटि हेर्नुहोस् त 150 देखि 165 गर्नुपर्ने कि नपर्ने नट एक्सिडिङ 150 भनेर जस्तो लाग्छ नो सर. त्यसको लागि चाहिँ डेटा सेटमा जानु पर्यो तपाईँलाई स्यालेरी दिएको छ नि त्यहाँ स्यालेरीको सङ्ख्या स्यालेरीको डेटा छ नि त्यसमा 150 भन्दा बियोन्ड छ कि छैन हेर्नुहोस् 150 भन्दा छैन है छैन भने अब हामीले त्योभन्दा बियोन्डको क्लास बल फर स्यालेरी बनाउनु परेन क्लियर है यो कुरा यति कुरा गरेपछि अब फ्रिक्वेन्सी चाहियो नि त अब किन अब हामीले निकाल्नु पर्ने त एभरेज त बोनसको हो नि स्यालेरीको होइन सो हाउ मेनी पिपुल आर गेटिङ बोनस अफ 10,000 भन्ने कुरा थाहा पाउनुको लागि स्यालेरीबाट थाहा पाउनु पर्यो कि स्यालेरी चाहिँ 60 देखि 75 सम्म कतिजनाको छ ल हेर्नुहोस् त 60 देखि 75 सम्म कतिजनाले स्यालेरी पाउँदो रहेछ ल गर्नुहोस् त्यहाँ कति सर. हजुर 60 देखि 75 सम्म स्यालेरी पाउने कतिजना छन् 2 सर. ओके अनि 75 देखि 90 सम्म कतिजनाको स्यालेरी छ 4 छ सर. 4 ओके गुड अरु पनि गर्दै जानुस् ल अब 90 देखि 105 हो 5 हो. हो 5 सर सबै 5 अर्को पनि 5 हो यस सर हजुर. अर्को पनि 5 हो यस सर अर्को पनि 5 हो टोटलमा 26 जना हो त नि होइन सर 29 हो. हो त्यसो भए कहिले कहिले मिस भयो नि त नि
होइन कि हामीले तपाईँलेको क्वेसनमा 26 जना मात्रै मान्छेको दिनुभएको छ क्या अनि फेरि क्वेसनमा चाहिँ 29 लेखेको छ ओके त्यसो हो भने त योभन्दा पहिले यस्तो खालको प्रब्लम त डिल गरिसकेका थियौँ हामीले त्यो बेला अब 26 लाई मान्ने कि 29 लाई मान्ने 26 सर ओके अनि यो त क्वेसन मिस्टेक त हो तर हामीले गर्न त सक्छौँ नि अब होइन र त्यसो भयो सर हामीले यही तलको टोटल फ्रिक्वेन्सी मात्रै युज गर्ने टेबलमा जति यस छ त्यो यस माथि यस युज अनि गर्ने 20 त्यो त छँदै छैन त नि के गर्ने नभएपछि म फेरि हेर्छु जे होस् मलाई यही जस्तो लाग्छ अब हेर्नुहोस् अब तपाईँहरूले एभरेज निकाल्न चाहिँ बोनसको निकाल्ने कि के को निकाल्ने रे स्यालेरीको निकाल्ने सर बोनसको अब त सकिन्छ गर्न सर तर मेरो त मिस्टेक भयो नि सर मैले त 29 युज गरेँ नि त त्यसमा नो प्रब्लम यार यस्तो सानोतिर मिस्टेकलाई ठुलो मिस्टेक मानिन नि त तर तपाईँ अलि एज अ गुड स्टुडेन्ट त तपाईँले सोध्नु पर्ने नि त यो मेरो चाहिँ फ्रिक्वेन्सी कति छ भनेर त्यहाँ जे भन्यो मैले 100 भने अब तपाईँ 100 भ्यालु राखेर गर्नुहुन्थ्यो र होइन हजुरले हामीलाई भन्न त भन्छ थियो होइन तर अब यो एक्सिडिङ वाला पार्ट थियो नि त अनि मैले त हुन्छ कि भन्न ठाने अब मैले चाहिँ तपाईँलाई 100 रुपियाँ दिएर मलाई के बसन्तपुरमा चाहिँ 2टा घर किन्नुहोस् भने तपाईँ जानुहुन्छ र सोध्नु जानुहुन्छ र यो खालको चाहिँ कहाँ मात्र हुन्छ भन्दा नेपाल आर्मीमा मात्र यो खालको खोज्छ क्या मान्छेले नेपाल आर्मीमा चाहिँ सेकेन्ड लेफ्टिनेन्टको लागि मान्छे जान्छ अरे अनि केटाहरू पुरै पेन्टी मात्र लाएर उभ्याएर राख्छ जा भनेर अलिक फोरी शब्द भनेर त्यो गएर रुख भाँच भन्छ अरे कि अनि केटाहरू चाहिँ गएर चाहिँ 5-7 मिनटसम्म चल्छ अरे सक्दिनँ सर सकिनँ हजुर भनाउँछ स्याबास भन्छन् त कि अनि जसले चाहिँ सुरुमै लजिक लाएर चाहिँ सर कहाँ सक्छु भनेर भन्यो उसलाई चाहिँ आउट गर्ने कि त्यस कारण त्यो नेपाल आर्मीमा चाहिँ 29 भने अब 29 मान्नुपर्ने हुन्छ यहाँ त लजिकली हामीले भन्ने हो नि 26 छ भने कसरी 29 ओके ल अब के कुन चाहिँ क्वेसन छ भन्नुहोस् त अब कुन क्वेसन रे सर 3 नम्बरकोमा टोटल मिन मार्क्स मिसिङ दुईजना बोल्नु भयो एकजना बोल्नुहोस् त ल 1 बाइ 1 डिल गरौँ ल महेशजी प्लिज ल सर क्वेसन नम्बर 3 मा हजुर टाइपको क्वेसन छ त्यसमा चाहिँ हामीलाई 60 देखि 80 सम्म मात्र डेटा दिएछ हैन मार्क्स चाहिँ अनि मार्क्सको निकाल्नु पर्ने 60% भन्दा माथिको भनेछ मतलब 80 to 100 पनि हाम्रो उसमा पर्छ कि पर्दैन भन्नुहुन्छ तपाईँ अलि माइक नजिक जानुस् त तपाईको क्लियर त्यति भोइस आइरहेको छैन सर म एकचोटि क्वेसन शेयर गर्छु ल ओके ओके सो यो क्वेसन नम्बर 3 छ नि शेयर गर्नुभयो तपाईँले मेरोमा आइरहेको छैन पक्नुस् है आएको छैन छैन शेयर गर्नुस् त अरूहरुकोमा आछ ल बल्ल छैन छैन होला अब शेयर अब गर्नुस् ट्राई गर्नु अब बल्ल आउँदैछ ल आयो बल्ल आयो आयो। क्वेसन नम्बर 3 हैन ओके अलि जुम गर्नुस् त ठुलो गर्नुस् त सर आयो सर क्लियर देखिन्छ ल ओके क्लियर 100 public student appeared in business law examination okay the result of those who secured less than 60% marks yes quite simple you know यसमा चाहिँ हाम्रो 60 देखि 80 सम्म मात्र दिएछ नि सर जस्तै 80 to 100 पनि त यो 60 भन्दा अबोभमा पर्छ नि हुन सक्थ्यो भएन भन्दैमा हामीले यसलाई चाहिँ क्वेशन रङ भन्न पाइएन किन भन्दा कसैले पनि 80 भन्दा एबभ ल्याएकै रहन्छ अब के गर्ने त नि हैन सर यसमा चाहिँ नम्बर अफ स्टुडेन्ट्स चाहिँ तल चाहिँ जस्तै हाम्रो 16 24 30 को यो फ्रिक्वेन्सी छ नि 88 को रहेछ 12 स्टुडेन्ट्स चाहिँ मिसिङ छ नि त यदि उनीहरु एब्सेन्ट भयो भने जेरोमा काउन्ट हुन्छ कि भन्ने त्यो तपाईले चाहिँ सोध्नुभयो लामो ती अलि टाढासम्म गएर त्यो जानु परेन होला एकैछिन है म हेर्दै छु यहाँ प्रब्लम कहाँनिर छ 100 स्टुडेन्ट ओके नो प्रब्लम किन हुन्छ कि हुँदैन भन्ने मात्र कुरा हो सर होइन लिनु परेन अब तपाईले क्वेसनलाई अलि गहिरोसँग सोध्नु भयो त्यति पर गएर सोध्नु पर्दैन तपाईले क्वेसन रेज त ठिकै गर्नुभयो त्यसले गर्दा इन्टरेक्सन भयो यहाँनिर पहिले एकचोटि पढ्नुस् है रिजल्ट्स अफ द दोज हु सेक्योर लेस देन 60% मार्क्स 60% मार्क्स भनेको हो नि हैन हजुर यहाँ फुल मार्क्स कति भने क्लियर छ छैन नि छैन भनेपछि 60 देखि 80% मार्क्स ल्याउँदा पनि त्यो चाहिँ 60% भन्दा बेरो ल्याउनेमा पर्दो रहेछ के त्यो कुरा बुझ्नुभयो नि त्यसकारण तपाईले जे डेटा दियो नि त्यति डेटाको मात्र तपाईले चाहिँ खुरुक्क जे मिडियन र मोड निकाल्यो भने निकाल्दिने अरु दायाँ बायाँ सोच्नै परेन यो
ओके सर अब त्यसमा इफ सर यस यही हजुर क्वेसनमा इफ द एभरेज मार्क अफ अल स्टुडेन्ट्स भनेर त्यो मिन टोटल उनी दिएको छैन जस्तो लाग्यो सर अनि क्वेसनमा फेरि फाइन्ड दि एभरेज मार्क अफ दोज हु सेक्युर मोर देन 60% भनेको छ फेरि ए मोर देन भनेको छ एकैछिन टोटल मिन चाहिँ मिसिङ हो कि जस्तो लाग्यो सर ओके सरी ओके त्यसो भए नि तपाईँहरू मलाई स्क्रिन सेयर गर्न दिनुहोस् एकचोटि यो क्वेसनमा कहाँ मिस्टेक हो भन्ने कुरा मैले बुझिसकेँ ल मलाई स्क्रिन सेयर गर्न दिनुहोस् ल अब तपाईँलाई मैले त्यो बुक त दिन सकिनँ राइट यो एक्चुअली यो मेरो आफ्नै बुकको क्वेसन हो क्या यो ओके म त्यही क्वेसन पुरै मेरो बुकबाटै क्वेसन सेयर गरिदिन्छु है अब त्यसो भए खास हुनुपर्ने चाहिँ यो हो क्या त्यहाँ मिस्टेक के रहेछ मैले कपी गर्दा के भएछ सायद यो कतै छ क्या यो एकैछिन है यो कहाँनिर मैले राखेको छु यो मैले खास गरी यो कम्बाइन मिनको क्वेसन हो क्या यो मैले कम्बाइन मिन कहाँनिर राखेको छु मैले हेर्नुपर्छ एकचोटि लेट मी सी इट ओके कम्बाइन मिनको क्वेसन हो मैले कता राखेको है ओके क्वेसन देख्नुभयो अब क्वेसन देख्नुभयो Yes, sir. यस सर प्लिज नोट डाउन दिस क्वेसन अरू कुरा छोडिदिनुहोस् ल त्यहाँ अलि मिस्टेक भएर छ साथीहरूलाई पनि सेयर गरिदिन्छु है उहाँले पनि त्यही सोचेर हो तपाईँले कम्ती सोध्नुभयो उहाँ चाहिँ कन्फ्युज भएर क्वेसनै राइट भनेर बसिनु भयो होला क्वेसन यो रहेछ ल सर हजुर यो जुन मिस्टेक भयो नि सर हाम्रो अँ पठाउँदा हुन्छ आज हजुरलाई हुन्छ मजासँग त्यसमा धेरै प्रब्लमै छैन भने तपाईँले चाहिँ एउटा डिसिप्लिनमा त बस्नु पर्ला हामी होइन त त्यसको अर्थ चाहिँ ठ्याक्कै त्यो के भनौँ न सिंहदरबार छिर्ने गेट जस्तै नसोच्नु होला कि यो तपाईँले पठाउनु भएको कि तपाईँ डिसिप्लिनभित्र बसिदिनुहोस् न अब के फरक पर्छ यो आज पठाइदिनुहोस् मैले करेक्सन गरेको छु यसको लागि त मैले सरी भन्नुपर्छ होइन र मिस्टेक मैले गरेको छु अनि तपाईँलाई चाहिँ त्यो अनि पेनलाइज गर्न त मिल्छ र मैले मिल्दैन नि ओके क्वेसन बुझ्नुभयो अब तपाईँले क्वेसन बुझ्नुभयो मेन कुरा क्वेसनतिर जाउँ त क्वेसन के को रहेछ बुझ्नुभयो अब यो कम्बाइन मिनवाला क्वेसन हो यो याद गर्नुहोस् है यो ल अब गर्न सकिएला सक्छु पनि भन्नु भएन सक्दिन पनि भन्नु भएन त खोइ सर यसमा ल त्यसो भए म अब तपाईँलाई एउटा बोनस टिप्स नै भयो क्यापिटल एन 100 भयो प्रब्लम भयो भएन राइट हजुर सर अनि होल स्टुडेन्टको चाहिँ एभरेज मार्क्स कति रे 50 रे ठिक छ हजुर दिस इज द कम्बाइन्ड मिन भयो राइट यस अब तपाईँलाई दिएको क्वेसनको तपाईँलाई दिएको क्वेसनमा यति मात्र क्वेसनको चाहिँ तपाईँले चाहिँ मिन निकाल्नुहोस् पहिले द्याट इज x1 बार ओके x1 बार अनि बाँकी 60% भन्दा एबाउ ल्याउनेलाई x2 बार मान्नुहोस् कुरा बुझ्नुभयो
x1 2 बारको भ्यालु चाहिँ 50 भयो, n इज 100 भयो। अब तपाईसँग x1 बार आउने भयो, यहाँबाट n1 बार आउने भयो, अनि x2 बार र n2 बार त तपाईले निकाल्न सकिहाल्नुहुन्छ नि हैन र। अब Yes, sir. ल ट्राई गर्नुहोस्, सल्भ गरेर मलाई पठाइदिनुहोस्। अझै के क्वेशन छ? x1 बार अनि मोर देन 60 चाहिँ x2 बार। x2 बार हो, किन लेस देन 60 को मात्र भ्यालु दिएर छ नि यहाँ हैन हामीलाई। अनि भनेको छ नि 60% भन्दा बढी सेक्युर गर्नेको त्यसलाई x2 बार मान्दियौ एभरेजलाई। तिनीहरुको n2 त निकाल्न सकिहाल्यो। 100 बाट यो भएको फ्रिक्वेन्सी घटाइदिएपछि n2 आएन। ट्राई गर्ने हो अब। सर Yes, sir. सर एउटा क्वेसन ल, हामीले okay, गरेको भन्नुहोस्। अलि मिस्टेकहरू भेट्यो होइन, अब यसलाई हामीले फेरि लेखेर हजुरलाई मेल यस यस मेरो चाहिँ यो फलाना क्वेसनमा यो मिस्टेक भएछ, आई एम अगेन सेन्डिङ इट भन्नु। तर तपाईहरुले चाहिँ पठाउँदाखेरि तपाईहरुको फाइलमा आफ्नो नाउँ पनि लेखेर त्यो फाइलको नेमै तपाईहरु नाउँमा सेभ गर्नुस् न। फाइल नेमै भित्र त नाउँ लेख्नुस् नै हैन, भित्र नाउँ लेख्नुस् नै। बाहिर फाइल नेम पनि जस्तो भनौँ राम हो भने राम डट भनेर के लेख्नुहुन्छ त्यो लेखिदिनुस् कि बाहिरै पनि। त्यसले गर्दा मलाई चाहिँ अलि यहाँ चेक गर्न सजिलो हुन्छ। नत्र भित्र हेरेर अनि बल्ल मार्क्स चढाउन मलाई एकदम टाइम लागिरहेको छ। बाहिर मात्र मैले त भित्र चाहिँ लेखेको थिएन, त्यो फाइल नेम मात्र लेख्दा कि बाहिर लेख्नुहोस्, बाहिर लेख्दा भित्र नलेख्दा नि हुन्छ। तर भित्र लेख्दा बाहिर लेखिन भने चाहिँ मलाई त्यो कसको फाइल मैले चेक गरिरहेको छु भन्न गाह्रो हुने कि। सर मैले जुन जुन मिस्टेक छ त्यसलाई फेरि गरिदिन्छु अनि फाइललाई Yes, सबैलाई yes, yes, सबै no problem. सबै गरेर नम्बरलाई पठाइदिनुहोस्, एउटामा गरेर हालेर पठाइ- पठाइदिन्छु। त्यसो हो भने तपाईको यसो गर्नुहोस् न, अब मिस्टेक मात्र होइन सबै नै पठाइदिनुहोस्। त्यसो भए दुईटा फाइल मैले चेक त्यही गर्नु, एउटा फाइल चेक। भनेको मिस्टेक चाहिँ माथि माथि लेखिदिन्छु, यो नम्बर चाहिँ मैले रिकरेक्ट गरेको तर सबै अट्याच छ भनेर पठाइदिन्छु। सबै नै मैले भन्नु खोज्दा तपाईँको जुन रङ थियो त्यो रङ त तपाईँले पठाउनु भएन। अब हजुर पहिले गरेकोमा मिस्टेक नभएको प्लस जे हुन्छ करेक्ट जति एउटा फाइल बनाएर पठाइदिनुहोस् न, त्यो भयो भने सजिलो हुन्छ नि मलाई। सर त्यो चाहिँ है? मेल गर्नु पर्यो, क्लासरुममा हाल्न मिल्दैन। हुन्छ गर्नु न, मेल गर्दा नि हुन्छ। ल आजलाई यति नै हो। के क्वेसन छ? ए हो हस् हस् सर 7 नम्बर कसरी हो सर? 7 नम्बर 7 नम्बर क्वेसन सेयर गर्नुहोस्, मसँग छैन यहाँ। फेरि सेयर गर्नुहोस् त। गर न एउटा साथीहरु। ल ल सेयर गरौँ। ल सेयर गरिदिनुहोस्। सर त्यो इन्टेलिजेन्सको लागि उयो एमडी निकाल्ने हो सर? यस मिडियन निकाल्ने, मिडियन निकाल्ने। अनि त्यसमा रिजन के लेख्नु सर? ए रिजन त त्यो क्वालिटेटिभ नेचरको डेटालाई हुन त हामीले भोलि भन्छौँ, आज भन्ने प्लान थियो, आज सकिएन, भोलि भन्छौँ। क्वालिटेटिभ नेचरको डेटाको लागि चाहिँ मिडियन सुइटेबल भनेर भन्छ कि। ए ओके, यो क्वेसन डिस्कस गर्नु पर्ला कि नपर्ला? पर्दैन सर। नपर्ला। सायद अब जसले क्वेसन सोध्नु खोज्दा उहाँले वाट कन्क्लुजन क्यान बी ड्रन फ्रम एबभ फोर क्यालकुलेसन अफ द मिन्स भन्नेमा तपाईँको फोकस होला सायद होइन? सर क्वेसन नबुझ्नु अब तपाईँले जसको क्वेसन हो, जसलाई चाहिँ यो प्रब्लम भएको छ उहाँ बोल्नुहोस् न। ल यस सर बुझेन सर। ल अब जस्तो ल x 2 3 4 5 6 यसको मिन निकाल्नुहोस्। ओके फर्स्टमा यस सर। अब के गर्नुहोस् भने नि यो हरेक भ्यालुमा 3 3 एड गर्नुहोस्। जस्तो 2 + 3 5 बन्छ है। अब डेटा सेटमा 2 को ठाउँमा 5 बन्छ, 3 को ठाउँमा के बन्छ अब 6 बन्छ। अब चाहिँ के हुन्छ 5 6 यसरी